नमस्ते साथीहरू। आज म तपाईलाई एउटा सामान्य तर जीवन बदल्न सक्ने प्रश्न सोध्न चाहन्छु। के तपाईँ दिनको 100 रुपैयाँ बचाउन सक्नुहुन्छ? धेरैले भन्नुहुन्छ 100 रुपैयाँले के हुन्छ र? तर यही सोचले धेरै मानिसलाई जीवनभर आर्थिक रूपमा कमजोर बनाएको छ। सोच्नुहोस् त, दिनको 100 रुपैयाँ त हामीले चिया चुरोट जस्ता अनावश्यक कुरामा खर्च गरिरहेका हुन्छौँ। तर त्यही 100 रुपैयाँ दैनिक बचाएमा महिनामा 3000 रुपैयाँ र वर्षमा 36,000 रुपैयाँ जम्मा हुन्छ। यदि त्यो रकमलाई सही ठाउँमा बचत तथा लगानी गरियो भने केही वर्षमा त्यो रकम लाखौँमा पुग्न सक्छ। धनी मानिस र गरिब मानिस बीचको सबैभन्दा ठुलो फरक कमाइमा होइन, बानीमा हुन्छ। गरिब हुने मानिसले बाँकी रहेको पैसा बचाउँछ। धनी हुने मानिसले पहिले बचत गर्छ, त्यसपछि बाँकी पैसा खर्च गर्छ। याद राख्नुहोस्, सानो बचतको उपहास नगर्नुहोस्। नदी पनि थोपा थोपा पानीबाट बनेको हो। आजैबाट एउटा निर्णय गरौँ, दिनको कम्तीमा 100 रुपैयाँ बचाउने, किनभने भविष्य अचानक बन्दैन। आजको सानो निर्णयले सुनौलो भविष्यको निर्माण गर्नेछ। यो सन्देश उपयोगी लागेमा शेयर तथा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।